धेरै यो ट्रेडिङसँग सम्बन्धित कुरालाई चाहिँ हाम्रो अघि भनौँ न धेरै कुरा उठ्यो आइसकेको मैले देखेँ होइन, र यसमा एक दुईवटा कुरा मात्रै म के थप्न चाहन्छु भने ट्रेडिङ व्यवसायमा चाहिँ जुन किसिमको डी रेसियो डेप्ट इक्विटी रेसियो जुन 80-20 कायम भएको छ विगत 2 वर्षदेखि, उद्योग धन्दा गर्दाखेरि एउटा मैले उद्योगमा सर्टेन पैसा यति इन्भेस्ट गर्ने भनेर एउटा स्किम बनाएर एउटा प्लान बनाएर अगाडि बढ्छौँ, त्यसमा समस्या पर्दैन। तर ट्रेडिङमा चाहिँ कतिपय चाहिँ अपर्च्युनिटी आइरहेको हुन्छ, कुनै एउटा अपर्च्युनिटी हुन्छ, कुनै सामान बढी मगाउनु पर्ने हुन्छ यो एकपल्टको लागि, र त्यस्तो बेलामा चाहिँ ठुलो समस्या चाहिँ भोग्नु परिरहेको अवस्था छ। र साथै स्टार्टअप बिजनेस र कम पुँजी भएको व्यवसायहरूलाई पनि यो डेप्ट इक्विटी 80-20 गर्दाखेरि धेरै ठुलो समस्या आएको छ। म एउटा इक्जाम्पल दिएर कुरा गर्न चाहन्छु लजिकल्ली, जस्तो अहिले पेन्डामिकको समयमा अब प्राइभेट सेक्टरमा पनि भ्याक्सिन मगाउने भन्ने कुरा आइरहेछ। भ्याक्सिन मगाउनु पर्दाखेरि एकछिनलाई मानौँ 10 लाख डोज मगाउनु पऱ्यो भने 120 करोड रुपियाँ मिनिमम लगानी गर्नुपर्ने हुन्छ, त्यसको लागि मैले 24 करोड रुपियाँ मैले आफूले जोगाउनु गर्नुपर्ने हुन्छ, बाँकी मात्र ब्याङ्कले दिन्छ। र जुन कुरा सम्भव सायद छैन कि जस्तो मलाई लाग्छ, र यो भनेको एक पटकको लागि होला, दुई पटकको लागि होला, त्यसपछि फेरि म नर्मल बिजनेसमा फर्केर जान्छु। त्यसले गर्दाखेरि गभर्नर साहबलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यसपालिको मोनिटरी पोलिसीमा चाहिँ यसलाई विशेष रूपमा चाहिँ यसलाई हेरिदिनुपर्ने आवश्यक मैले देखेछु। र जुन विगत वर्ष गभर्नर साहबले जुन किसिमको राम्रो मोनिटरी पोलिसी ल्याउनु भयो र त्यही प्रकारको मोनिटरी पोलिसी आउँछ भन्ने कुरा हामी सबैलाई विश्वास छ, र जुन किसिमको लोकप्रियता गत वर्ष गभर्नर साहबले कमाउनु भयो र यसलाई कायमै राख्नुहुन्छ भन्ने पनि मैले लिएको छु। त्यसपछि म अर्को के भन्न चाहन्छु भने जुन यो मूल्याङ्कन जुन अहिले भङ्सारमा यो अहिले भनौँ न यो ओपन ट्रेडिङ ओपन इकोनोमी प्लस यो वर्ल्ड ट्रेडको अवधारणा अनुसारले बिल मूल्यलाई मान्यता दिने भन्ने जुन अवधारणा छ, तर नेपालमा अहिले पनि कतिपय वस्तुलाई चाहिँ नि एउटा आधार मूल्यलाई हेरेर मात्र मूल्याङ्कन गर्ने व्यवस्था मिलाएको गरेको छ, जसले गर्दाखेरि जो जेन्युन व्यवसाय गर्छन् जुन मैले कुनै माल मैले सस्तोमा भेटाएँ भने पनि त्यो सस्तोमा भेटाउँदा भेटाउँदा पनि मैले चाहिँ नि भङ्सार विभागको आधार मूल्यलाई नै मानेर मैले भङ्सार तिर्नुपर्ने हुन्छ, जसले गर्दा मेरो कस्ट हाई हुन गइरहेको छ। कसैले यदि अन्डर इन्भोइसिङ ल्याउँछ चिटिङ गर्न चाहन्छ भने त्यस्तो सामानलाई नेपाल सरकारले भङ्सारले 10% थपेर किन्न सक्ने प्रावधान छँदैछ, त्यो कुरालाई पनि इम्प्लिमेन्ट गरेको छैन। त्यसैले गर्दाखेरि एउटा अहिले मोनिटरी पोलिसीमा मलाई लाग्छ यो कुरालाई एड्रेस गर्नुपर्ने अति आवश्यक देखेको छु। र बजेटमा चाहिँ यसपालि हामीले निकै रिक्वेस्ट गरेको छ, बजेटमा चाहिँ दरबन्दी घटाइदिँदाखेरि चोरी पैठारी एकदम कम हुन्छ, चोरी जुन किसिमको भनौँ न कम भङ्सार तिरेपछि चोरी पैठारी बन्द हुन्छ भन्ने एउटा खालको अवधारणा छ, त्यसलाई चाहिँ यसपालिको बजेटमा चाहिँ एड्रेस गरिएन। यसमा पनि केही अब मोनिटरी पोलिसीमा बोल्न मिल्छ आउनु ल्याउन मिल्छ भने त्यो राम्रै हुन्छ जस्तो मलाई लागेको छ। त्यसपछि म अर्कोतिर जान्छु, एकपल्ट म अब रियल इस्टेट बिजनेसतिर पनि केही कुरा प्रकाश पार्न चाहन्छु। रियल इस्टेट व्यवसायलाई जुन किसिमको एउटा बेग्लै तरिकाले हेर्ने गरेको छ नेपालमा, भूमाफियादेखि लिएर सम्पूर्ण कुराहरू भन्ने गरेको छ, कहिले पनि यसलाई एउटा उद्योगको किसिमको ट्रिट चाहिँ आजसम्म भएको मैले देखिरहेको छैन। र यो रियल इस्टेट बिजनेसमा चाहिँ नि अहिले मैले ब्याङ्क लोन भनेको काठमाडौँमा मैले रियल इस्टेटमा 40% भन्दा बढी मैले ब्याङ्क लोन पाउँदैन, र त्यो 40% केमा पाउँछौँ भन्दाखेरि एउटा भ्यालुएसनमा, ब्याङ्कले गरेको भ्यालुएसनमा, त्यो भ्यालुएसन आफै पनि एकदम मेरो 100 रुपियाँ पर्ने कुनै जग्गा छ भने 80-75 रुपियाँमा भ्यालुएसन आइसकेको हुन्छ, त्यसमा 40% कर्जा भनेको मैले एक्चुअल मैले पर्चेस गर्ने मूल्यको 25-30% भन्दा बढी मैले कर्जा पाउँदैन। त्यसले गर्दाखेरि यो हामी रियल इस्टेट व्यवसायहरूको पनि एउटा ठुलो माग रहेको छ कि यसपालि यसलाई पनि उद्योग सरह ट्रिट गरेर कमसेकम 70% लोन पाउनुपर्छ भन्ने कुरा चाहिँ जोरदार हामीले माग गरेका छौँ। र त्यसपछि अस्तिको बजेट भाषणमा एउटा अलिक जुन हामीले यो जुन किसिम हदबन्दीको कुरा गरौँ, हदबन्दी चाहिँ नि अब पहिला काठमाडौँको कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि रियल इस्टेट व्यवसायको विषयमा हदबन्दीको सीमा चाहिँ नि 100 रोपनीसम्म हदबन्दी छुट लिएर अगाडि बढ्न सक्ने स्थिति थियो, त्यसलाई घटाइएर यसपालि 50 रोपनीमा ल्याइयो। र अर्को एउटा सबभन्दा नराम्रो पक्ष के हो भन्दाखेरि त्यसरी हदबन्दी छुट लिएको जग्गामा चाहिँ कर्जा ब्याङ्कले लगानी नगर्ने भन्ने कुरा गर्दाखेरि त यो कुनै किसिमको यो यसबाट केही पनि भनौँ सपोर्ट नै भएको जस्तो देखेन। त्यसले गर्दाखेरि यो हदबन्दी यदि अब सरकारले हदबन्दी रियल इस्टेट व्यवसायलाई जसको व्यापारै जग्गा खरिद गरेर बिक्री गर्ने हो उसको व्यापार त्यो हो। हदबन्दीको अवधारणा के भन्दाखेरि परापूर्व कालमा यो सामन्ती व्यवस्था हुँदाखेरि कसैले बढी जग्गा राखेछ भने त्यो जग्गालाई हदबन्दी मार्फत त्यो जग्गा लिएको थियो, तर अब नयाँ कोही लगानी गर्न चाहन्छ, जग्गा किन्न चाहन्छ, रियल इस्टेट बिजनेस गर्न चाहन्छ भने त्यो व्यापार गर्नलाई किन्ने जग्गा हो,
त्यसमा यो हदबन्दीको स्ल्याब बढाउनु पर्यो र यसरी बढेको हदबन्दीको स्ल्याबमा पनि कर्जा चाहिँ नि दिनुपर्छ भन्ने हाम्रो एउटा रिक्वेस्ट छ र यो जुन 40% काठमाडौँमा जुन लगानी गरेको छ त्यो पनि साह्रै नै कम छ र साथसाथै अर्को म के भन्न चाहन्छु भने हामीले यो बजेट भन्दा अगाडि निकै हामीले एउटा पत्र पठाएर हामी रिक्वेस्ट गरेको थियौँ कि मतलब यो चाहिँ हामी व्यवसायले भन्दा पनि सरकारले पाउने राजस्वमा अझ थप टेवा पुग्न सक्ने कुरा के भन्दाखेरि जसरी स्टक ब्रोकरहरूको स्टक मार्केटमा ब्रोकर मार्फत व्यवसाय गरिन्छ त्यसरी रियल इस्टेटमा पनि अन्य देशहरूमा जस्तै नेपालमा पनि ब्रोकर मार्फत व्यापार गरेको खण्डमा एउटा जेन्युन प्रकारले ट्याक्स उठ्छ राजस्व उठ्छ र 80% कमिसन भन्दा बढी लिन पाउँदैन भन्ने खालको सरकारले तोकेको खण्डमा त्यो पनि धेरै राज्यलाई राम्रो हुन्थ्यो त्यसलाई पनि मोनिटरी पोलिसीमा यसपालि एड्रेस यदि गरिदिनु भएको खण्डमा सायद धेरै राम्रो हुन्छ एउटा जेन्युन प्रकारले यो जुन किसिमको अब दलालहरूले 1%, 2%, 3% कमिसनको कुराहरू ल्याइरहेको छ यसलाई पनि मलाई लाग्छ एड्रेस भएको खण्डमा धेरै राम्रो हुन्छ बाँकी अर्को एउटा कुरो अन्तिम म एउटा कुरा के भन्न चाहन्छु भने आजभन्दा 3-4-5 वर्ष अगाडि दुईपल्ट बजेट भाषणमा चाहिँ नि विदेशीले नेपालमा अपार्टमेन्टमा लगानी गर्न पाउने अपार्टमेन्ट खरिद गर्न पाउने भनेर बजेटमा बोल्दा बोल्दै पनि त्यो कुरा आजसम्म पनि लागू हुन सकेको छैन यो लागू भएको खण्डमा अवश्य पनि केही हदसम्म विदेशी मुद्दा नेपालमा भित्र भित्रिन सक्ने एउटा बाटो पनि खुल्नेछ र ती विदेशीहरू जुन बुढापाकाहरू नेपालमा आएर आफ्नो अन्तिम समयमा नेपालमा आएर एउटा अपार्टमेन्ट किनेर बसौँ उनीहरूलाई चाहिने खर्च विदेशबाट उनीहरूलाई पठाइदिन्छ यहाँ एउटा आफ्नो अपार्टमेन्ट किनेर बस्दाखेरि उनीहरूले आफ्नोलाई चाहिने पैसा पनि विदेशबाट मगाउँछ र यो व्यवसायलाई पनि केही टेवा पुग्छ भन्ने चाहिँ मलाई लागेको छ त्यसले गर्दाखेरि यसलाई पनि जो धेरैपल्ट बजेट भाषणमा बोलिसकेको छ तर त्यो लागू भएको छैन विदेशीले नेपालमा अपार्टमेन्ट किन्न पाउने व्यवस्था पनि यदि यो मोनिटरी पोलिसीले यसलाई बोलिदिएर अगाडि गएको खण्डमा चाहिँ धेरै राम्रो हुनेछ भन्ने मैले विचार गरेको छु मलाई लागेको छ र धेरै समय गइसकेको हुनाले गभर्नर साहबको पनि भनाइ सुन्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद।